नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। काठमाडौँको पेप्सी खोलामा बसले 3वटा सवारी साधनलाई ठक्कर दिँदा 2 जनाको मृत्यु, 13 जना घाइते। संविधान दिवस भव्यतापूर्वक मनाउने सरकारको निर्णय। असोज 2 गतेदेखि 3 दिन विविध रचनात्मक कार्यक्रम गरिने। कोशीका मुख्यमन्त्री थापा विरुद्धको रिटको सुनवाई पूर्ण इजलासमा गर्ने सर्वोच्चको निर्णय। भोलिदेखि निरन्तर सुनवाई। अब खबरको सिलसिला प्रारम्भ गरौं। काठमाडौँ पेप्सी खोलामा दुर्घटना सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको पेप्सी खोलामा आज बिहान बसले 3वटा सवारी साधनलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 13 जना घाइते भएका छन्। पेप्सी खोलाबाट जडीबुटीतर्फ जाँदै गरेको बसले जीप, मोटरसाइकल र स्कुटरलाई एकैपटक ठक्कर दिएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सर्लाहीका 21 वर्षीय राज भट्टराई र सशस्त्र प्रहरी बल सिनामङ्गलमा कार्यरत 25 वर्षीय उषा थापा रहेका छन्। घाइतेमध्ये 8 जनाको पेप्सी खोला स्थित मदरल्यान्ड अस्पताल र 5 जनाको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ। बिहान करिब 7 बजेतिर जडीबुटीबाट पेप्सी खोलातर्फ जाँदै गरेको बा 3 ख 4848 नम्बरको यात्रुवाहक बस र विपरीत दिशाबाट आउँदै गरेको बा 6 6 5342 नम्बरको बोलेरो जीप एकापसमा ठोकिँदा दुर्घटना भएको हो। यसैगरी बस पल्टिएर बसले कुल्चिँदा बागमती प्रदेश 02 प 5311 नम्बरको स्कुटर र बागमती प्रदेश 02 प 4838 नम्बरको मोटरसाइकलमा समेत क्षति पुगेको छ, जसमा मोटरसाइकलमा सवार 1 जनाको मृत्यु भएको छ भने स्कुटरमा सवार 2 जना महिला घाइते भएका छन्। बोलेरोमा सवार 5 जना विद्युतका कर्मचारी रहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि बिहान केही समय सडक समेत अवरुद्ध भएको थियो। दोलखाबाट काठमाडौँ आउँदै गरेको स्कर्पियो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा चालक उत्तमराज महर्जन र सिन्धुपाल्चोकका स्थानीय बलबहादुर खत्री रहेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। ट्राफिक प्रहरी कार्यालयका अनुसार दुर्घटनामा परि घाइतेहरूको सदाबहार अस्पतालमा उपचार हुन नसकेपछि धुलीखेल अस्पताल ल्याइएको छ। बा 15 च 9370 नम्बरको जीप लामो साँघु जिरी सडक खण्डको 5 किलो नजिकै राति 2 बजे दुर्घटना भएको हो। एमबी दुगड हाइड्रोको गाडी रामेछापको वामतीबाट काठमाडौँ आउँदै गर्दा दुर्घटनामा परेको हो। जीप सडकबाट 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। जुम्लामा जीप दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ। कन्का सुन्दरी गाउँपालिका 4 छलपुनेरामा आज जीप दुर्घटना हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। नागमा मुगु सडक खण्डको कन्का सुन्दरी 4 गोडी जिउलाबाट मुगुतर्फ जाँदै गरेको भे 1 ज 1099 नम्बरको जीप दुर्घटना हुँदा चालक मुगुको छायानाथ रारा गाउँपालिका 5 का अविराज कार्की र सहचालक सोही ठाउँकै रूपबहादुर रावलको मृत्यु भएको प्रहरीले जनाएको छ। जीप सडकबाट झण्डै 300 मिटर तल खसेको थियो। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले संविधान दिवसलाई विविध रचनात्मक कार्यक्रम सहित 3 दिन भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। आज बिहान सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले असोज 2, 3 र 4 गते विविध कार्यक्रम गरी संविधान दिवस भव्यताका साथ मनाउने निर्णय गरेको हो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान दिवस औपचारिक सरकारी कार्यक्रम मात्रै नभएर आम जनताको उत्सव भएको बताएका छन्। 3 दिने कार्यक्रम अन्तर्गत असोज 2 गते विशेष संवाद, जनचेतनामूलक कार्यक्रम, संविधान दिवस विशेषाङ्क प्रकाशन, अन्तर्क्रिया, दीपावली लगायतका कार्यक्रम हुने तय भएको छ।
त्यस्तै असोज 3 गते सैनिक मञ्च टोडी खेलमा संविधान दिवस विशेष समारोह गर्ने, विभिन्न मठ मन्दिर गुम्बा धार्मिक एवं सांस्कृतिक सङ्घ संस्था शैक्षिक प्रतिष्ठानहरूमा संविधान दिवस मनाउने र साँझ दीप प्रज्वलन गर्ने लगायतका कार्यक्रम हुनेछ। सैनिक मञ्च टोडी खेलमा पनि विशेष समारोह हुन्छ र देशव्यापी रूपमा चाहिँ बृहत समारोह गर्छौँ। 3 गते पनि विभिन्न कार्यक्रमहरूका साथ यो समारोह मनाउने गरी 3 दिनको कार्यक्रम तय भएको छ। असोज 4 गते जागरणमूलक कार्यक्रमका साथै दीप प्रज्वलन गर्ने र विदेशस्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासका साथै उपत्यका बाहिर पनि विविध कार्यक्रम हुनेछ। कोशी प्रदेश सरकार विरुद्ध दायर रिटमाथि भोलिदेखि सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमालता माथेमाको इजलासले आज रिट पूर्ण इजलासमा पठाउने निर्णय गरेको हो। रिटमा भोलिदेखि नियमित सुनवाई हुनेछ। यसअघि 3 न्यायाधीशको इजलासले कोशी सरकारकै विवादमा फैसला सुनाएकाले 2 न्यायाधीशले हेर्ने कि नहेर्ने विवादपछि सो आदेश आएको हो। कोशी प्रदेश सभाका नेकपा एमाले संसदीय दलका नेता रहेका हिक्मत कार्कीले रिट दायर गरेका हुन्। यसअघि सर्वोच्चले थापालाई पदबाट हटाएको थियो। सर्वोच्चले तत्कालीन समयमा थापाले सभामुखको हस्ताक्षर सहित सरकारको दाबी गरेको कुरा संविधान विपरीत भएकाले पुनः संविधान अनुसार गठन गर्न फैसला सुनाएको थियो। उक्त फैसलापछि थापाले सभामुख बाबुराम गौतमलाई राजीनामा गराउँदै 47 सदस्यीय पुर्याएर सरकार गठन गरेका थिए। विश्वासको मत लिँदा फेरि 46 सांसद मात्रै हुने भएपछि प्रदेश सभाको ज्येष्ठ सदस्यको रूपमा सभा सञ्चालन गरिरहेका इस्रायल मन्सुरीले मत दिएपछि विवाद अदालतमा पुगेको हो। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका माथि थुन्चेक बहस आज पनि जारी छ। थुनामा रहेका 18 जनाको बयान सकिएसँगै जिल्ला अदालत काठमाडौँका न्यायाधीश भोलानाथ ढकालको एकल इजलासमा थुन्चेक बहस भइरहेको हो। अहिले सरकारी तर्फका कानुन व्यवसायीहरूले बहस गरिरहेका छन्। दुवैतर्फका कानुन व्यवसायीको बहस सकिएपछि पक्राउ परेकाहरूलाई थुनामा राख्ने कि न धरौटीमा छोड्ने आदेश आउनेछ। ललिता निवास जग्गा प्रकरणमा 312 जना प्रतिवादी विरुद्ध मुद्दा दायर भएको छ। उनीहरूमाथि सरकारी छाप दस्तखत किर्ते सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। भदौ 11बाट थुनामा रहेका प्रतिवादीहरूको बयान सुरु भएको हो। समर्जन कम्पनीका कार्यालय प्रमुख मुकुन्द प्रसाद पन्तको जाहेरी सूचनाका आधारमा सिआइबीले अनुसन्धान अघि बढाएको थियो। ललिता निवास प्रकरणमा 57 दिन लामो अनुसन्धानपछि तयार पारिएको प्रतिवेदन सिआइबीले भदौ 5 गते सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। 2049 देखि 2069 को अवधिमा सरकारका नाममा रहेको बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको थियो। ललिता निवास प्रकरणमा पूर्व सरकारी कर्मचारी सहित 18 जना पक्राउ परेका छन्। बिदाको दिन श्रीमती चढेको सरकारी नम्बर प्लेटको गाडी ट्राफिक प्रहरीले रोकेपछि काठमाडौँ महानगर प्रमुख बालेन शाहले सिंहदरबारमा आगो लगाइदिने धम्की दिएका छन्। शनिबार राति 9 बजेतिर बालकुमारीबाट तिनकुनेतर्फ आउँदै गरेको सेतो नम्बर प्लेटको गाडी कोटेश्वर ट्राफिक प्रहरीले रोकेपछि बालेनले सिंहदरबार जलाइदिने धम्की दिनुका साथै सरकारलाई चोर समेत भनेका छन्। महानगरले चलाउने गरेको सो गाडीमा प्रमुख शाहकी पत्नी चढेको ट्राफिक प्रहरीले जनाएको छ। श्रीमती चढेको गाडी ट्राफिक प्रहरीले रोकेको घटनाको आधा घण्टापछि बालेन शाहको सिंहदरबार जलाइदिने स्टेटस सामाजिक सञ्जालमा आएको हो। बिदाको दिन सरकारी गाडी तीव्र गतिमा चलाएको देखेपछि ट्राफिक प्रहरीले बढीमा 3 मिनेट रोकेर कागजात मागेको बताइएको छ। बर्दियाको सदरमुकाम गुलरियामा रहेको बर्दिया कारागारबाट 1 जना कैदी भागेका छन्। आज बिहान 3 बजेर 25 मिनेटमा कारागारभित्रको शौचालय माथिबाट हाम फालेर जघन्य अपराध मुद्दामा 30 वर्ष सजाय भोगिरहेका 27 वर्षीय टोपे भन्ने आजीव बुढा छेत्री भागेका हुन्। प्रहरीले समात्न खोज्दा कैदी कपडा र जुत्ता छाडेर भागेको बताइएको छ। कैदी भागेपछि कारागारमा सुरक्षा सतर्कता बढाइएको छ।
कारागारबाट फरार भएका कैदी बर्दिया स्थित ठाकुर बाबा नगरपालिका वडा नम्बर 8 घर भएका हुन्। भागेका कैदीको खोजी कार्य तीव्र पारिएको बर्दिया प्रशासनले जानकारी गराएको छ। खोजी कार्यका लागि कुकुरको प्रयोग समेत गरिएको छ। छिमेकी जिल्ला लगायत भारतीय सीमा नाकाहरूमा समेत जानकारी गराई खोजी कार्य भइरहेको छ। कारागारको भौतिक संरचना समेत सुरक्षित नभएका कारण कैदी भाग्न सफल भएको आकलन गरिएको छ। कारागार क्षेत्रभन्दा बाहिर रहेको पर्खाल समेत निर्माण कार्य पूरा नभएका कारण कैदी सहज रूपमा भाग्न सफल भएका हुन्। हाल बर्दिया कारागारमा पुरुष कैदीबन्दी 302, पुरुष थुनुवा 100, महिला कैदी 22 र आश्रित गरी जम्मा 454 जना रहेका छन्। नेकपा एमाले लुम्बिनी प्रदेश अधिवेशनको दोस्रो दिनको बन्द सत्र जारी छ। बुटोलको रामनगर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सभा हलमा जारी अधिवेशनमा शनिबार राजनैतिक प्रतिवेदन प्रस्तुत भएको थियो। प्रतिवेदनमाथि आज जारी बन्द सत्रमा प्रतिनिधिहरूले छलफल गरिरहेका छन्। अध्यक्ष मण्डलले प्रतिवेदनमाथि आफ्नो सुझाव वा टिप्पणी भए लिखित रूपमा उपलब्ध गराउन शनिबार नै निर्देशन दिएको थियो। आजै नेतृत्व चयनका लागि निर्वाचन प्रक्रियामा जाने तयारी समेत छ। प्रदेश अध्यक्षका लागि शनिबारबाट निवर्तमान भएका राधाकृष्ण गणेल र केन्द्रीय सदस्य हरि रिजाल आकांक्षी छन्। बन्द सत्रको प्रतिवेदन पारित भएपछि प्रतिनिधिलाई मात्रै पार्टी अध्यक्ष केपी ओलीले निर्देशन दिने तयारी छ। शनिबार भएको उद्घाटन सत्रमा मन्तव्य व्यक्त गर्ने क्रममा ओलीले सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न निर्देशन दिएका थिए। अधिवेशनमा सहभागी 12 जिल्लाका 1004 प्रतिनिधिले 205 सदस्यीय प्रदेश कमिटी चयन गर्नेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। नेपालमा डेङ्गु संक्रमितको संख्या 21,000 नाघेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिलेसम्म 21,206 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। महाशाखाले भदौ र असोजमा डेङ्गु संक्रमण उच्च हुने प्रक्षेपण गरेको थियो। संक्रमणबाट 13 जनाको ज्यान गएको छ। पानी परिरहेकाले डेङ्गु संक्रमित दैनिक रूपमा बढेको हो। नेपालमा पहिलो पटक सन् 2004 मा 1 जनामा डेङ्गु संक्रमण देखिएको थियो। सन् 2022 मा 54,784 जनामा संक्रमण र 88 जनाको ज्यान गएको थियो। संक्रमण देखिएका मध्ये सबैभन्दा बढी सुनसरी जिल्लाका छन्। महाशाखाका अनुसार सुनसरीमा 11,659 जनामा डेङ्गु संक्रमण देखिएको छ। सुनसरीपछि मोरङमा 2,242, धादिङमा 2,101, झापामा 1,323, काठमाडौँमा 427, धनकुटामा 336, सङ्खुवासभामा 272 जनामा संक्रमण देखिएको छ। त्यसैगरी कास्कीमा 260, दार्चुलामा 194 र ललितपुरमा 174 जनामा डेङ्गु संक्रमण भेटिएको छ। डेङ्गु पानी जम्ने सफा ठाउँमा एडिज इजिप्टी र एडिज एल्बोपिक्स प्रजातिको लामखुट्टेले पारेको फूलबाट निस्कने लार्भा वयस्क भएर टोकेपछि लाग्ने गर्छ। सन् 2030 सम्म एड्स महामारी अन्त्य गर्ने सरकारको लक्ष्य भए पनि त्यो चुनौतीपूर्ण देखिएको छ। देशभर 30,000 एड्स संक्रमित रहेको अनुमान भए पनि 95% को पहिचान नै नभएकाले लक्ष्य चुनौतीपूर्ण देखिएको हो। 9,000 भन्दा बढी एड्स संक्रमितको परीक्षण हुनै नसकेकाले एचआईभी अन्त्यका लागि लगानी बढाउन आवश्यक रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको भनाइ छ। मेन के हो त्यही हो। 95 टार्गेटकै सेरोफेरोमा रहेर हामीले नयाँ योजनाहरू रणनीतिहरू बनाएको। त्यसै अन्तर्गत 2021 देखि 2026 सम्मको रणनीति पनि हामी घोषणा गरेका छौँ। त्यसमा के छ भन्दाखेरि सङ्घ संस्था UN एजेन्सीदेखि लिएर WHOदेखि लिएर अरू पार्टनरहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूले प्रिभेन्सन प्रोग्राममा सहयोग गर्नु। ग्लोबल फन्डको पनि अब नयाँ साइकल आउँदैछ। तर अझै पनि गभर्मेन्टले र पार्टनरले जति पनि लगानी गर्नुभएको छ अपुग छ। जति चाहिने हो स्ट्रेटेजीमा जति खर्च लाग्छ त्यसमध्ये करिब 60% जति पुग्छ, तर 40% जति 30 to 40% जति अझै पनि अपुग छ। सो लगानी बढाउनु पर्ने आवश्यकता छ।
एचआईभी संक्रमणको उच्च जोखिममा सुईद्वारा लागू पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मी, यौनिक अल्पसंख्यक र रोजगारीका लागि विदेशीनेहरू रहेका छन्। संक्रमितको पहिचानमा 92% हाराहारीमा उपलब्धि हासिल गरे पनि अन्यको खोजीका लागि बजेट लगायतको समस्या देखिएको छ। 30,000 मध्ये 22 देखि 24,000 मात्रैको पहिचान भएको छ। एचआईभीको परीक्षण र उपचार देशभरका स्वास्थ्य संस्थाहरूबाट निशुल्क हुने गरेको छ। सांस्कृतिक शहरको रूपमा परिचित पाल्पाको सदरमुकाम तानसेन र ग्रामीण भेगका हटिया बस्तीमा नेवारी कला संस्कृति हराउँदै गएको छ। विगतमा निकै हर्षोल्लासका साथ तानसेनका टोल टोलबाट निकालिने चुइकी फिराई, लाखे नाच, गाई जात्रा लगायतका जात्राहरू पछिल्लो वर्षमा 1-2 स्थानमा मात्रै सीमित हुँदै गएको छ। विगतका वर्षहरूमा जात्राहरू हेर्न तानसेन बजार क्षेत्रमा भिडभाड हुने गरे पनि यस वर्षको गाई जात्रा हेर्न र हेर्ने मानिस नै नहुँदा सडकहरू सुनसान देखिए। तानसेन बजारमा सयौं गाई जात्रा, दर्जनौं चुइकी फहराई हुँदै आए पनि यस वर्ष 2वटा मात्र चुइकी फहराईले गाई जात्रा सकिएको छ। नेमार समुदायको आफ्नो दिवंगत परिवारका सदस्यको सम्झनामा निकाल्ने गाई जात्रा पछिल्लो समयमा भने कमी हुँदै आएको छ। काठमाडौँ पछिको एउटा चाहिँ जात्राको सहर भनेर पहिचान बनेको थियो, तर पाल्पाको तानसेनमा अहिले धेरै अब जात्रासँग सम्बन्धित भावना राख्ने मान्छेहरू बसाइसराई गरेर अन्त गइरहेको अवस्था र युवा जेनेरेसनमा यो जात्राको महत्त्व हामीले चाहिँ बुझाउन नसकेको कारणले गर्दाखेरि अलिकति जात्राको जुन सान्दर्भिकता हुनुपर्थ्यो, जात्राको जुन रौनक हुनुपर्थ्यो त्यो घट्दो क्रममा छ। पछिल्लो समय तानसेनमा मात्र नभएर पाल्पाको रिब्दीकोटको हारथोक, रैना देवी, छहराको छहरा, अमलाबास बजारमा पनि जात्रामा कमी आउँदै गएको छ। कतिपय नेवारी बस्तीमा भने परम्परा जोगाउनकै लागि जात्रा निकालिने गरिएको छ। सबै ठाउँको नाका भएकोले यहाँ अलि रमाइलो, जे कार्यक्रम गर्दा पनि अलि रमाइलो हुने गर्छ। तानसेन नगरलाई सांस्कृतिक नगर भन्ने गरिए पनि पछिल्लो समय मौलिक संस्कृतिहरू दिनहुँ हराउँदै गएकोमा सर्वत्र चिन्ता हुन थालेको छ। सांस्कृतिक रूपान्तरण नहुँदा मौलिकता हराउँदै गएको र संस्कृतिलाई विकृति मान्ने प्रवृत्ति हाबी हुँदै जाँदा सांस्कृतिक पहिचान खुम्चिएको जानकारहरू बताउँछन्। पछिल्ला वर्षहरूमा मनोरञ्जनका साधनमा भएको विकासले पनि जात्राहरू हराउँदै गएको जानकारहरूको बुझाइ छ। प्रत्येक वर्ष चाहिँ यो रोपाई जात्रा लाखेहरू हामीले चाहिँ निकाल्छौँ, किनभने यो हाम्रो बाबुबाजेको पालादेखि नै चाहिँ हामीले चाहिँ निकाल्दै आएको यो संस्कृति समृद्धिको लागि हामीले निकालिरहेको छौँ र अहिले चाहिँ यो जात्रा चाहिँ हराउँदै गएको छ। पाल्पामा जुन एउटा सांस्कृतिक नगर हो यो तानसेन हो, त्यसको साथै यो पाल्पा पनि समग्र रूपमा सांस्कृतिक हो। यसको परापूर्वकालदेखि सैनकालदेखि लिएर यसको एउटा सांस्कृतिक पक्ष बलियो पक्ष छ। तानसेनसँगै अन्य सहरहरूमा निकालिएको गाई जात्रा केही वर्षदेखि नायरका स्थानीयले मात्र निकाल्ने गरेका छन्। नायरका समूहलाई जात्रा निकाल्न स्थानीय सरकारले पनि आर्थिक सहयोग गर्दै आएको छ। अनिल लिगल, पाल्पा। अबको पालो एभिन्यूज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणले विगतमा लोड सेडिङको अवधिमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका औद्योगिक र व्यापारिक ग्राहकलाई महसुल बक्यौता तिर्न सूचना जारी गरेको छ। प्राधिकरणले आइतबार सार्वजनिक सूचना जारी गर्दै महसुल बक्यौता 15 दिनभित्र नतिरे विद्युत महसुल सङ्कलन विनियमावलीमा भएको व्यवस्था बमोजिम लाइन काट्ने चेतावनी समेत दिएको छ। विगतमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत सप्लाई लिई सो बापतको विद्युत महसुल भुक्तानी गर्न बाँकी भएका सम्पूर्ण उपभोक्तालाई महसुल बुझाउन पटक पटक पत्राचार गरिएकोमा हालसम्म पनि बक्यौता महसुल नबुझाएको प्राधिकरणले सूचनामा उल्लेख गरेको छ। ऊर्जा मन्त्रालयको अध्ययनमा 2072 साउनदेखि 2077 जेठसम्म अर्थात् लोड सेडिङ अन्त्यपछिको अवधिसम्मको बक्यौता र जरिवाना गरी करिब 20 अर्ब प्राधिकरणले असुल गर्न बाँकी छ। 2072 साउनदेखि 2072 पुससम्मको 97 करोड 43 लाख, 2072 माघदेखि 2075 वैशाखसम्मको अर्थात् लोड सेडिङ अन्त्य हुनु अघिसम्मको 6 अर्ब 41 लाख, 2075 जेठदेखि 2077 जेठसम्म अर्थात् लोड सेडिङ अन्त्यपछिको अवधिको 8 अर्ब 44 करोड
96 लाख गरी 15 अर्ब 42 करोड 80 लाख रुपैयाँ बक्यौता रहेको जनाइएको छ। यसमा जरिवाना समेत जोड्दा करिब 20 अर्ब पुग्ने बताइन्छ। सन् 2023 को 8 महिनामा 6 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2023 को जनवरीदेखि अगस्तसम्म 6,01,360 पर्यटक भित्रिएका छन्। अगस्तमा मात्रै 67,153 पर्यटकले नेपाल भ्रमण गरेका छन्। अगस्तमा नेपाल भित्रिएका पर्यटकको संख्या सन् 2022 को अगस्तको तुलनामा 34,849 ले बढी हो। सन् 2022 को अगस्तमा 41,304 जना पर्यटक नेपाल भित्रिएका थिए। सन् 2019 मा 73,814 जना पर्यटक नेपाल भित्रिएको बोर्डले जनाएको छ। पछिल्लो 8 महिनाको पर्यटक आगमन दर हेर्दा सन् 2023 मा 10 लाख पर्यटक भित्रिने अपेक्षा गरिएको छ। यस वर्षको अगस्तसम्मको आँकडा हेर्दा सन् 2022 को 12 महिनामा नेपाल भित्रिएका पर्यटकको संख्याको हाराहारीमा पुग्न लागेको छ। सन् 2022 भर 6,14,148 पर्यटक नेपाल भित्रिएका थिए। सरकारले सन् 2023 मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 10 लाख पुर्याउने लक्ष्य लिएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। देशभरका लम्पी स्किन रोगबाट पीडित किसानले अहिलेसम्म क्षतिपूर्ति पाउन सकेका छैनन्। मन्त्री परिषदको गत साउन 15 मा बसेको बैठकले लम्पी स्किन रोगबाट किसानले भोगेको क्षतिबारे कृषि मन्त्रालयको प्रतिवेदनका आधारमा अर्को बैठकबाट क्षतिपूर्ति दिने निर्णय गरे पनि त्यसको कार्यान्वयन हुन नसकेको हो। कृषि मन्त्रालयले यसै वर्ष 60 लाख पशुमा निशुल्क खोप लगाउने र महामारी नियन्त्रण गर्ने बताए पनि त्यसको प्रक्रिया अघि बढेको छैन। अन्तर मन्त्रालय समन्वय नहुँदा रोग नियन्त्रण र राहतका कामले गति लिन नसकेको हो। लम्पी स्किन महामारीका कारण देशभर 52,000 पशु मरेका छन्। किसानले लम्पी स्किनबाट 1 खर्ब भन्दा बढीको क्षति बेहोरेको अनुमान छ। दूध र मासुको उत्पादन समेत घटेको छ। अहिलेसम्म 15 लाख संक्रमित पशु मध्ये 13 लाख निको भइसकेको मन्त्रालयको दाबी छ। जुम्लाका किसान यति बेला बगैँचामा उत्पादन भएको स्याउ टिप्न व्यस्त भएका छन्। स्याउ छिपिएसँगै व्यापारीहरू खरिद गर्न बगैँचा पुग्न थालेपछि किसानहरू स्याउ टिप्न व्यस्त भएका हुन्। अहिले किसानको बगैँचाबाटै किलोको 50 रुपैयाँमा स्याउ बिक्री भइरहेको छ। जिल्लाका किसानदेखि उद्यमी तथा समूहलाई कृषि विकास कार्यालय जुम्लाले 50% अनुदानमा स्याउका बिरुवा दिने गरेको छ। गत वर्षभन्दा यस वर्ष जुम्लामा स्याउ उत्पादनमा करिब 40% ले गिरावट आएको बताइएको छ। जिल्लाका 8वटै स्थानीय तहमा जुम्ली, इटाली, गाला, गोल्डन, फुजी र जोना प्रिन्स लगायतका स्थानीय जातका स्याउ खेती हुँदै आएको छ। जुम्लाका करिब 16 घरधुरी स्याउ खेतीमै निर्भर रहेका छन्। जुम्लाका 4,250 हेक्टर जमिनमा स्याउ खेती हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। लमजुङको मर्स्याङदी नदीमा बस खस्दा चालक बेपत्ता भएका छन्। बेसी सहर सामे सडक खण्ड अन्तर्गत मर्स्याङदी गाउँपालिका 7 मा पर्ने बालुवा पहिरो नजिकै घ1ख372 नम्बरको बस नदीमा खसेर आधा डुबेको हो। बस चालक चितवन घर भई हाल मर्स्याङदी गाउँपालिका 7 बस्दै आएका 42 वर्षीय खेम भुजेल बेपत्ता भएको प्रहरीले जनाएको छ। सल्यानमा भएको बस दुर्घटनामा परि 6 जना घाइते भएका छन्। दाङ जाँदै गरेको रा 1ख2541 नम्बरको बस बागचौर नगरपालिका 7 कोटबारा चौफारी नजिक दुर्घटनामा परेको हो। घाइतेको दाङमा उपचार भइरहेको छ। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको बताइएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको हेलो सरकारमा अब 24 घण्टा गुनासो राख्न सकिने भएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा हेलो सरकारको 24 घण्टा शुभारम्भ कार्यक्रमको थालनी गरेका हुन्। हेलो सरकारको टोल फ्री नम्बर 1111 मा गुनासो राख्न सकिनेछ। नेकपा एकीकृत समाजवादी पार्टीले भोलि सचिवालय बैठक बोलाएको छ। केन्द्रीय समिति बैठकले गरेका निर्णय कार्यान्वयनका सम्बन्धमा छलफल गर्न बिहानका लागि बैठक बोलाइएको हो। बैठकमा आगामी माघमा तय भएको पार्टीको महाधिवेशनको तयारी बारे पनि छलफल हुनेछ। रासोपाका सभापति रवि लामिछाने आज श्रीलङ्का प्रस्थान गरेका छन्। नेपाली टिमलाई समर्थन गर्न उनी आज श्रीलङ्का जान लागेका हुन्। नेपाली टोलीले भोलि एसिया कपमा भारतसँग प्रतिस्पर्धा गर्दैछ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह एसिया कप हेर्न श्रीलङ्का जाँदैछन्। उनी हिमालय एयरलाइन्सको उडान मार्फत दिउँसो श्रीलङ्का जान लागेका हुन्। नेपाली खेलाडीको हौसला बढाउन उनी श्रीलङ्का जान लागेको सचिवालयले जनाएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दलहरू अभियानका नाममा फुस्रा गफसहित जनतामाझ गइरहेको टिप्पणी गरेका छन्। माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी अभियानतर्फ लक्षित गर्दै उनले दुष्कर्मका अनगिन्ती कीर्तिमान खडा गरेर फेरि गोहीका आँसु र फुस्रा गफसहित जनतामा भ्रम छर्न हिँड्नु बिरालो तीर्थ गए जस्तै भएको टिप्पणी गरेका हुन्। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका विनोद शर्मा विरुद्ध उजुरी आह्वान गरेको छ। सुनवाई समितिले आज एक सार्वजनिक सूचना जारी गर्दै शर्मा विरुद्ध कुनै उजुरी भए 10 दिनभित्र लिन भनेको हो। सूचनादाताको नाम गोप्य राखिने बेहोरा सूचनामा उल्लेख छ। नेपाल बैंक लिमिटेडले एसियाली विकास बैंकसँग व्यापार वित्तीय क्षमता अभिवृद्धि गर्ने सम्झौतामा हस्ताक्षर गरेको छ। सम्झौतामा एडीबीका स्टिभन बेक, नेपाल बैंक लिमिटेडका प्रमुख पर्जा अधिकृत लक्ष्मण पौडेलले हस्ताक्षर गरेका छन्। नेपाल बैंकले एसियाली विकास बैंकसँग ट्रेड एन्ड सप्लाई चेन फाइनान्स कार्यक्रम अन्तर्गत सम्झौता गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालको मध्य प्रदेश समितिको विस्तारित बैठक 8 जिल्लामा आज बस्दैछ। पार्टी विस्तार तथा सुदृढीकरण अभियानबारे निर्णय गर्न बैठक आह्वान गरिएको हो। विस्तारित बैठकको सहजीकरणका लागि प्रदेश बैठकले प्रदेश कार्यकारिणी समितिका पदाधिकारीलाई जिम्मेवारी तोकेको छ। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू साथै बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम विभागले जनाएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलको नेतृत्वमा पार्टीको उच्च स्तरीय प्रतिनिधि मण्डल 13 दिने भ्रमणका लागि चीनतर्फ प्रस्थान गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा महासचिव पोखरेलको नेतृत्वमा एमालेका केन्द्रीय सदस्यसहित 22 जना चीन गएका हुन्। टोलीले छोछिङ, बेइजिङ, छिङहाईको भ्रमण गर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा अवधारणा अन्तर्गत पार्टीलाई युवा मैत्री बनाउन 20 केन्द्रीय सदस्यका लागि खुला आवेदनको समयावधि यही भदौ मसान्तसम्म थप गरेको छ। पार्टीले देशभरबाट 40 वर्ष मुनिका क्षमतावान युवालाई नेतृत्व तहमा लैजान केन्द्रीय सदस्य पदका लागि यही भदौ 15 गतेसम्म खुला आवेदन माग गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले वायु सेवा सञ्चालन गर्न अब न्यूनतम 3वटा जहाज हुनुपर्ने नयाँ मापदण्ड तयार गरेको छ। क्यानले हवाई सेवा सञ्चालन सर्टिफिकेट गाइड अबको पालो एभेन्यूज एट मौसम।
हाल देशभर आंशिकदेखि सामान्य बदलिरही बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू साथै बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।